नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा आज मैले संवादको लागि नेकपा माओवादी केन्द्र बैतडीका नेता डाक्टर केदारचन्द्र भट्टलाई निम्त्याएको छु। बैतडीको प्रदेश निर्वाचन क्षेत्र 2बाट उहाँको नाम सिफारिस भएको छ। अन्य 3 जना व्यक्तिको पनि नाम सिफारिस भएको छ। केदारचन्द्र भट्टको कुरा गर्दाखेरि 2046 सालमा नेकपा मालेको सङ्गठित सदस्य र बैतडीको संस्थापक नेता पनि हुनुहुन्छ उहाँ, र त्यो बेलादेखि निरन्तर कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुभएको छ। नेकपा एमाले बैतडीको संस्थापक सदस्य पनि हुनुहुन्छ। अर्थशास्त्र र राजनीति शास्त्रमा एमए, समाजशास्त्रको अध्ययनरत, एलएलबी, ग्रामीण विकासमा पीएचडी गर्नुभएको छ। विगत 25 वर्षदेखि कानुन व्यवसायीको रूपमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। विगत 8 वर्षदेखि विकास सम्बन्धी रिसर्च गरिराख्नु भएको छ र सुदूरपश्चिमका 9वटै जिल्लामा सङ्गठन विस्तारको क्रममा उहाँ सक्रिय रहनु भएको छ। 2057 देखि माओवादी निकट देखिनुभएका उहाँ 2062 देखि सक्रिय क्रियाशील नै भएर माओवादी सङ्गठनमा आबद्ध हुनुहुन्छ। उहाँसँग मैले अब बैतडीको निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र नम्बर 2बाट नाम सिफारिस भएको छ। नाम सिफारिसले मात्रै पनि हुँदैन, गठबन्धन हुने भन्ने छ। गठबन्धन भएपछि कुन क्षेत्रमा कसले टिकट पाउने भन्ने होला। माओवादीले पाउने भनेपछि अब कसले पाउने भन्ने कुरा पनि होला। तथापि सामान्यतया मङ्सिर 4 गते हुने निर्वाचनको परिदृश्य के होला बैतडीको सन्दर्भमा र उहाँको टिकट पाउने सम्भावना कतिको रहेको छ भनेर मैले कुराकानी गर्ने प्रयास गर्नेछु। डाक्टर साहब, स्वागत छ नागरिक सर। धन्यवाद नागरिक सर। तपाईँहरू बैतडीबाट सङ्घमा नरेन्द्र बहादुर कुँवर सर्वसम्मत, प्रदेशतर्फ दुईमा तपाईँ लगायत 2 जनाहरू 3 जनाहरू 4 जना र प्रदेश 1मा 5 जनाको नाम सिफारिस भएछ। यो जिल्लाबाट भएको सिफारिस हुन भइसकेपछि कस्तो चलिराखेको छ भन्नु? सर्वप्रथम त म यो बेलाको निमित्त जुन मनमा अनुभूतिहरू भए यो बेलाको निमित्त राष्ट्र निर्माणमा अतुलनीय योगदान गर्नुहुने शहीदहरूलाई सम्झे र राष्ट्रकर्मीहरू जसले राष्ट्र बनाउनका निमित्त धेरै ठुलो योगदान गरेका छन् उनीहरूलाई सम्झे र एउटा फरक खालको भावावेश, एउटा फरक खालको महसुस त हुने नै भयो। र एउटा लामो समय राजनीति गरिसकेपछि पार्टीका साथीहरूले त्यसका निमित्त जुन सिफारिस गर्नुभयो ती साथीहरूलाई धन्यवाद पनि दिए र एउटा नयाँ दायित्व आउँदैछ, नयाँ ढङ्गले जानुपर्छ, नयाँ ढङ्गले देश र दुनियाँका निमित्त, समाजका निमित्त खट्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा दायित्वको रूपमा सम्झिरहेको छु। तपाईँ लगायत कतिजना? 3 जना भने 3 जना। अरूको हुन्? कमरेड गोपाल चन्द, उहाँ सिनियर साथी हुनुहुन्छ, नेकपा माओवादीको बैतडीको हकमा संस्थापक हुनुहुन्छ। अनि त्यसपछि रमेश चन्द अहिलेको जिल्ला समन्वय पार्टीको जिल्ला समन्वय समितिको सचिव हुनुहुन्छ र त्यसपछि कमरेड राजीव, उहाँ पुरानो पार्टीको योद्धा हुनुहुन्छ र 4 जना हामी छौँ। 4 जना मध्ये 1 जना त संस्थापकै हुनुहुँदो रहेछ। गोपाल चन्द भनेपछि सङ्कटकालमा पनि हामीले बैतडी हुँदाखेरि देखेको मान्छे। हजुर, सुरुवात यो चाहिँ जिल्ला जनसरकार प्रमुख भए जस्तो लाग्छ। हजुर, अहिलेसम्म टिकट नपाएको चन्दजीलाई नै तपाईँहरूले चाहिँ समर्थन गर्दै आयो हुन्थ्यो नि? होइन, अब यो त पार्टीको समग्र पार्टीकै कुरा भयो। उहाँलाई समर्थन छैन भन्ने होइन, समर्थन त 4 जनालाई पार्टीले गर्यो। योबाट सबै कुराहरूको आधारमा पार्टीले हेर्ने भनेको विगत इतिहासका कुराहरू भए, अनि वर्तमान अवस्थाका कुराहरू भए र भोलि गर्न सक्ने कामका कुराहरू भए, योगदानका कुराहरू भए र पार्टीको आवश्यकताको आधारमा पार्टीले छान्ने कुरा हो। तलबाट धेरै साथीहरू थिए होलान्, भनौँ न 4 जना मात्रै त थिएनौँ, धेरै साथीहरू थिए। धेरै साथीहरूमध्ये 4 जनालाई पार्टीको कमिटीले उपयुक्त ठान्यो, 4 जनालाई। र त्यसपछि अब प्रदेश कमिटीले पनि त्यसमा हेरफेर गर्न सक्ने सम्भावनाहरू हुने भए अनि त्यसपछि केन्द्रले त फाइनल गर्ने भयो। प्रदेशमा आएको छ? त्यो प्रदेशमा आएको छ। प्रदेशबाट काटछाट हुन्छ होला? प्रदेशबाट केही आधारहरू तय गरिएका छन् यसका निमित्त
कुन कुन आधारमा पठाउने भनेर त्यो आधारभित्र राखेरै पठाउँछन् प्रदेशले। आधारहरू के हुन् भनेको छ? आधारहरू तय गरेको छ। आधारहरू यी जो कुराहरू मैले भने, अब पार्टीमा योगदानका कुराहरू, अवस्थाका कुराहरू, आवश्यकताका कुराहरू, सिनियरिटीका कुराहरू, सक्षमताका कुराहरू, यी सबै कुराहरूको आधारमा पार्नुपर्छ। यो प्रदेश जिल्लाबाट त आइयो, प्रदेशबाट नाम हटि पो हाल्छ कि भन्ने त लाग्यो। छैन, त्यस्तो छैन। सिनियर साथीहरूलाई त्यस्तो हुँदैन। अनि अब काठमाडौँमा त्यसपछि हेडक्वार्टरले गर्ने निर्णय? हेडक्वार्टरले अहिले त अब हेडक्वार्टरसँग मात्रै सम्बन्धित होइन, गठबन्धनका कुराहरू पनि छन्। गठबन्धनले पनि प्रत्यक्ष रूपमा नछाने पनि परोक्ष रूपमा फलानु मान्छे भइदिए हामीलाई राजनीतिक रूपमा सहज हुन्छ भन्ने खालका कुराहरू पनि छन्। गठबन्धन के हुन्छ भन्ने जिल्लाभित्र त भयो होला नि। काङ्ग्रेसको के छ अडान, तपाईँहरूको के हो? अडान त कस्तो छ भने हिजो लामो समयदेखि हामी प्रतिस्पर्धीका रूपमा रह्यौँ सबै पार्टीहरू। अब कतिसम्म रह्यो भने अब एक जमानामा त 47 सालको 48 सालको महसुस गर्छु, त्यो बेला त तपाईँको मलामी नजाने, जन्ती नजाने त्यस्तो स्थितिसम्म पनि रह्यो पार्टीहरूमा। त्यस कारणले त्यस्तो तीव्र प्रतिस्पर्धाबाट अत्यधिक आक्रोशयुक्त जुन राजनीति बन्यो, त्योबाट अगाडि आएको राजनीतिक परिदृश्य अहिले आएर एक ठाउँमा आउँदाखेरि त स्वाभाविक रूपमै पार्टीमा प्रतिस्पर्धा त हुने नै भयो, हामीले पाउनुपर्छ भनेर पार्टीभित्रै पनि प्रतिस्पर्धाको माहौल बनेको छ। पार्टीहरूभित्रै पनि जो यो आकाङ्क्षी छन् उनीहरूमै पनि प्रतिस्पर्धाको माहौल बनेको छ र अब यो त स्वाभाविकै हुन्छ, यसलाई अस्वाभाविक मान्न हुँदैन। गठबन्धनको स्वरूप कस्तो बन्ला भन्ने पूर्वानुमान? गठबन्धनको स्वरूप बैतडीको हकमा अब केन्द्रमै डिपेन्ड हुन्छ। अब हामीले त कस्तो छ भने अब एउटा सङ्घले पाउनुपर्छ भन्ने ढङ्गले हामीले सङ्घमा सर्वसम्मत उम्मेदवारी गरेका छौँ, दावेदारी गरेका छौँ। अब सङ्घको हकमा के हो भने हामीले हिजो दुईटै क्षेत्रहरू, बैतडीका दुईटा सङ्घीय क्षेत्रहरू थिए पहिला, दुईटै सङ्घीय क्षेत्रहरू संविधान सभाको चुनावमा जितेको आधारमा पनि हामीले सङ्घ मजबुत हो भन्ने ढङ्गले हामीले सिफारिस गरेका छौँ। अनि त्यसपछिको हकमा अब प्रदेशहरू स्वाभाविक रूपमा दुईटैले सिफारिस गरिएको छ। त्यस कारणले सिफारिसको सवालमा एउटा आधारको सवालमा त बलियो नै स्थिति हो माओवादीको, कमजोरै भन्ने होइन। अब समय कुन थियो भन्ने कुरो फरक कुरा भयो, भोलि के होला भन्ने कुरा पनि फरक कुरा भयो, तर धरातलको हिसाबमा कमजोरै सङ्गठन होइन बैतडीमा। त्यो त 64 को कुरा हो, त्यसपछि 70, 74 दुई निर्वाचन भए। अब दुई निर्वाचनको नतिजा र अहिलेको स्थानीय तहको नतिजालाई हेर्ने हो भने माओवादी बैतडीमा बलियो होइन, तेस्रो शक्ति होइन, स्वाभाविक रूपमा तेस्रो शक्ति हो। अब राजनीतिमा त के हुन्छ भने अब हिजोका दिनमा त माओवादी शक्ति नै थिएन, 64मा पहिलो शक्ति बनेर निस्क्यो। हिजोका दिनमा काङ्ग्रेस महाशक्ति जस्तै थियो, 64मा खुम्चेर अत्यधिक सानो रूपमा निस्क्यो। त्यस कारणले यो त के हो भने शक्ति त नयाँ ढङ्गले डेभलप हुँदै जाने कुरा पनि हो। त्यस कारणले अहिले शक्ति छैन भनेको कसलाई भन्न सकिन्छ भने जो प्रतिस्पर्धामा छैन, जो प्रतिस्पर्धामा एउटा आधारभूत रूपमा पनि स्थापित हुन सकेको छैन, त्यो शक्ति कमजोर शक्ति हो भन्न सकियो। राजनीतिक रूपमा शक्तिहीन भन्नु हुँदैन फेरि। तर नेकपा माओवादी त अहिले पनि सङ्गठनको आधारमा, जनमतको आधारमा, एउटा जनताको बिचमा जान सक्ने क्षमताको आधारमा पनि बलियो शक्ति हो। राजनीतिमा यसलाई कमजोर शक्तिको रूपमा आकलन गर्न अलिकति राजनीतिक ढङ्गले भन्दा पनि अलिक फरक ढङ्गले मात्रै गर्न सकिन्छ। राजनीतिक ढङ्गले कमजोरै शक्ति हो भन्न सकिने अवस्था होइन। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएम दिनेश खबरको फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ। नागरिक सवालमा आज बैतडी निर्वाचन प्रदेश निर्वाचन क्षेत्र नम्बर 2बाट नेकपा माओवादीको केन्द्रबाट उम्मेदवारको सिफारिस हुनुभएका डाक्टर केदार चन्द्र भट्टसँग कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा बैतडी माओवादीका नेता डाक्टर केदार चन्द्र भट्टसँग कुराकानी गरिराखेको छु। बैतडी जिल्लामा 1,40,201 मतदाता रहेका छन्, जसमध्ये 70,969 महिला मतदाता,
६९,230 पुरुष मतदाता र 2 जना अन्य मतदाता रहेका छन्। प्रदेशमा 2टा निर्वाचन क्षेत्र रहेको छ, 10वटा पालिका रहेको बैतडीमा माओवादीले स्थानीय तहको निर्वाचन हेर्ने हो भने मेलौली नगरपालिकामा प्रमुख जितेको छ। त्यो बाहेक अन्यमा अब वडामा मात्रै सीमित भएको छ। वडा जितेका छ माओवादीले 2 नम्बरमा 12-13 वडा जितेको छ। र बैतडीकै अब माओवादीको लालकिल्ला भनेर चिनिने पुर्चौडी नगरपालिकामा एउटा वडामा मात्र सीमित छ। अब त्यो त तपाईँको क्षेत्र परेन, उतापट्टि भयो। अब बैतडीको प्रदेश निर्वाचन 2 तर्फको कुरा गर्दाखेरि 14वटा वडामा माओवादीको जित छ, 12-13मा 13वटा हजुर। सङ्ख्या टोटल कतिवटा वडा रहेका छन्? 5वटा पालिका हुन्। 5वटा पालिकामध्ये 2टा नगरपालिका, दनपा र पुर्चौडी के अरे मेलौली, र अरू 3टा पालिका। तीमध्ये 13वटा वडामा माओवादीको अध्यक्ष निर्वाचित भएको छ। हजुर, 12मा छ अनि बहुमतको हिसाबले। अनि त्यो उहाँहरूले प्राप्त गरेको मतको हिसाब गर्दाखेरि तपाईँहरूको स्थिति के छ? मतको हिसाब गर्दाखेरि हामी बढी मतमा छौँ, हामीले बढी मत पाएका छौँ काङ्ग्रेसपछि। काङ्ग्रेसपछि हामीले जे होस् मतको सवालमा सङ्गठनको हिसाबमा हिजोका दिनमा हाम्रो के हो भने बैतडी जिल्लाको हकमा सङ्गठनको हिसाबमा 1 नम्बर बलियो हो हिजोका दिनमा। अनि एउटा राजनीतिक केन्द्रीकरणका हिसाबले पनि 1 नम्बर बलियो हो, किनभने त्यो बेला फौजी कारबाहीको सन्दर्भमा 1 नम्बरमा पुर्चौडीलाई एउटा आधार इलाका मानिएको थियो र 2 नम्बरको सन्दर्भमा यो दोगडा केदार र मेलौली एरिया हाम्रो बलियो 2 नम्बरको सन्दर्भमा। र अहिलेको तत्कालीन सन्दर्भमा दनपा तुलनात्मक रूपमा कमजोर हो र हामीले त्यहाँ जनस्तरमा पनि कमजोर प्रदर्शन गर्न सक्यौँ। यद्यपि त्यसका आफ्ना आयामहरू छन्, आफ्ना अन्तर्वस्तुहरू छन्। समग्र रूपमा 2 नम्बर राजनीतिक हिसाबले, माओवादीको राजनीतिक हिसाबले कमजोर आँकिने क्षेत्र होइन, त्यो बलियो क्षेत्र नै हो। स्वाभाविक रूपमा सङ्गठनको हिसाबले 1 नम्बरको दाँजोमा हिजोका दिनमा कमजोर हो र अहिले कमजोर छैन। फेरि अहिले के भयो भने 2 नम्बरले एउटा त नेतृत्व गर्ने अवसर पनि पाएन, 1 नम्बरले निरन्तर रूपमा पाइरह्यो, एक खालको स्थिति त्यो पनि बन्यो। अनि दोस्रो के बन्यो भने हामी 64 सालपछि पार्टीमा, विशेष त अरू त पुराना पार्टीहरू थिए संसदीय अभ्यासमा लिप्त भएका, माओवादी पार्टी जसरी जनस्तरमा सङ्गठन निर्माणको स्तरमा जान सक्नु पर्थ्यो त्यो ढङ्गले जान सकेन। हामीले आफूलाई त्यसरी पूर्ण रूपमा कन्भर्ट गर्न सकेनौँ र त्यसको कारण के भयो भने जनताको एउटा परिवर्तनप्रतिको चाहना हुँदाहुँदै पनि पार्टीलाई त्यो ढङ्गले फौजी कार्य दिशाबाट जनताको यो जनकार्य दिशामा हामीले पूर्ण रूपमा परिवर्तन गर्न सकेनौँ। जुन बेला जनताको यो जनयुद्धको एउटा चरम रूप थियो, त्यो बेला के थियो भने राजनीतिक पार्टीलाई, समग्र राजनीतिक पार्टीलाई समग्र फौजी पार्टीको रूपमा पनि रूपान्तर गरिएको थियो, एउटा त्यो ढङ्गको स्थिति थियो भने। अनि यो बहुदल कालमा प्रतिस्पर्धाको समयमा सम्पूर्ण पार्टीलाई, समग्र पार्टीलाई एउटा जनस्तरको पार्टीको रूपमा स्थापित गर्न सक्नु पर्थ्यो, गरिनु पर्थ्यो। त्यो खालको त्यतिको गर्न सकिएन र कतिपय ठाउँमा गरियो पनि, गरिँदै नगरिएको भन्ने होइन र त्यतिको त्यो आवश्यकता अनुरूप गर्न नसक्दाखेरि सङ्गठन तुलनात्मक रूपमा हिजोका दिनमा कमजोर रहेको। तर यसको अर्थ हामी तत्कालीन नेकपा एमाले, तत्कालीन नेपाली काङ्ग्रेसका निमित्त ठुलो चुनौती बनेर आयो र हामीलाई प्रत्येक ठाउँमा के गरियो भने माओवादीको सङ्गठन छैन, माओवादीको जन्मतै छैन भन्ने ढङ्गले एउटा मिनिमाइज गर्ने काम पनि भए र अन्तमा परिणाम के भयो भने माओवादीसँग जन्मत पनि छ, माओवादीसँग सङ्गठन पनि छ भन्ने कुरोलाई सबैले स्वीकार गरेको अवस्था हो र यो प्रतिस्पर्धाको अवस्था भए हुनाले सबैले आफूलाई अब्बल त भन्ने नै भए, त्यो स्वाभाविकै भयो। तर माओवादी कमसल पार्टीको रूपमा होइन, अब्बलै पार्टीको रूपमा हो। यो तथ्याङ्कले यो कुरालाई पुष्टि हुन्छ। यो अब माओवादीको एउटा 64मा त अर्कै स्वरूप थियो, त्यसपछि पनि जसरी यसले चाहिँ नि रूपान्तरण हुनुपर्ने थियो सङ्गठनात्मक हिसाबले र व्यावहारिक हिसाबमा, त्यो किसिमको चाहिँ नि उसले आम नागरिकसँग तादात्म्यता नमिलाउन सकेको भनिन्छ नि। हामीले संसदीय अभ्यासलाई मनले नै, संसदीय अभ्यासलाई एउटा कार्यशैलीले नै र संसदीय अभ्यासलाई
स्वीकार गर्न सकेनौँ। अहिलेको अवस्था पनि के हो अहिले पनि त्यो हो, छ। अहिलेको अवस्था पनि के हो भने सैद्धान्तिक रूपमा हामी संसदीय अभ्यासको पक्षमा अहिले पनि छैनौँ। अहिलेको अवस्था पनि त्यो हो। त्यो किन छ भने प्रत्येक राजनीतिक पार्टी एउटा वैचारिक धरातलमा उभिएको हुन्छ र वैचारिक धरातलले के गर्छ भने पार्टीको सङ्गठन निर्माणमा ठुलो भूमिका खेल्छ। यस कारणले अहिले पनि नेपालका अन्य राजनीतिक पार्टी र नेकपा माओवादी केन्द्रको अवस्थाको बारेमा फरक के हो भने अहिले पनि हामी तपाईको कम्युनिस्ट फिलोसोफीबाट एउटा साम्यवादी दर्शनबाट नै गाइडेड भएका हौँ र 72 सालको संविधान बनिसकेपछि एउटा फरक आएको स्थिति के हो भने अब हामीले एउटा मिड पोइन्टमा जानुपर्छ भन्ने कुरो आएर त्यो मिड पोइन्ट भनेको संविधानमै अबको नेपालको अवस्था भनेको समाजवादी अवस्था हो, समाजवादी धरातलमा जानुपर्छ भन्ने भयो र त्योमा हामी सबै आएका छौँ। फेरि काङ्ग्रेस पनि आएको छ, माओवादी पनि आएको छ। त्यस कारणले हामीले समग्र रूपमा चेन्ज गर्न सकेनौँ एउटा कुरो। तर समस्या कहाँनिर हो भने हामीले व्यवहारमा फेरि हाम्रा व्यवहारहरू कतिपय व्यवहारहरू संसदीय नै भए, व्यवहारमा हामी संसदीय भयौँ, व्यवहारमा सङ्गठनको सवालमा संसदीय हुन सकेनौँ र अनि यो विचारको सवालमा त संसदीय हुने कुरा नै भएन। यस कारणले यो विरोधाभासमा रुमलिएर राजनीति हुन्छ त? अब होइन, विरोधाभासमा होइन। अब एउटा के हो भने राजनीतिक पार्टीले आफ्नो सिद्धान्तकै आधारमा सङ्गठन निर्माण गर्ने हो र त्यो सङ्गठनलाई आम जनतालाई यो चिज ठिक छ है भनेर उसले त्यसको अब यसलाई के भन्ने ब्रान्डिङ गर्ने हो, यो चिज ठिक छ भनेर ब्रान्डिङ गर्ने हो र त्यो आधारमा विचारहरू अगाडि बढ्ने हुन्। र यो स्थितिमा राजनीतिक पार्टीले रुमलिएको भन्ने होइन। अहिले त समग्र विश्वकै अवस्था के हो भने अहिलेको लोकतन्त्र कस्तो लोकतन्त्र, जनताको लोकतन्त्र भनियो, जनताको बिचमा कुनै पनि राजनीतिक पार्टी पुग्न सकेका छैनन्। जुन जनताको आधारभूत वर्ग छ त्यो वर्गमा राजनीतिक पार्टी पुग्न सकेका छैनन्। राजनीतिक पार्टीका विचारहरू पुग्न सकेका छैनन्। राज्यले निर्माण गर्ने सेवाहरू पुग्न सकेका छैनन्, सुविधाहरू पुग्न सकेका छैनन्। अनि यो लोकतन्त्र कस्तो लोकतन्त्र जसमा अब तपाईँ अलिक पैसा दिएर विभिन्न ढङ्गले प्रभावित गरेर जातीयताको नाममा, क्षेत्रीयताको नाममा, लैङ्गिक नाममा विभिन्न ढङ्गले प्रभावित गरेर मान्छेहरूलाई अगाडि ल्याउन सकिने यो लोकतन्त्र कस्तो लोकतन्त्र भन्ने बारेमा त संसारभरि बहस भइरहेको हो। अहिले पनि राजनीति के हो भने हामीले राजनीति भनेको कुनै सौदागर जस्तो कुनै त्यस्तो होइन। राजनीति भनेको जीवन्त विषयवस्तु हो। यो सबै नीतिहरूमा सुपर स्ट्रक्चर भएको हुनाले, सबै नीतिहरूलाई अगाडि बढाउने भए हुनाले राजनीतिमा चासो नभएको मान्छे पनि एक न एक समयमा राजनीतिमा चासो राख्छ। एक न एक समयमा राजनीतिमा चासो राख्छ। किन राख्छ भने सबै कुरालाई राजनीतिले गाइडेड गर्छ। त्यस कारणले राजनीतिमा त स्वाभाविक रूपमा विचारका कुराहरू हुने भए, एक्सर्साइजका कुराहरू हुने भए, राजनीति यत्तिकै जस्तो अहिले हामीले राजनीतिलाई जुन रूपमा देखिरहेका छौँ यही राजनीति त होइन नि त। हिजो समाजको निर्माण भएपछि, राज्यको निर्माण भएपछि राजनीति त कमोबेसी रूपमा तपाईँको एउटा प्रतिस्पर्धाकै रूपमा गयो। त्यस कारणले राजनीतिलाई एउटा लेखकीय भरमा, एउटा व्यक्तिको विचारको भरमा मात्रै अगाडि लान सकिँदैन। यो समाजका आधारभूत वर्ग, आधारभूत जनता, आधारभूत समस्या, आधारभूत आवश्यकता र आधारभूत परिणामको मिश्रणको रूपमा यसलाई अगाडि ल्याइन्छ। कतिपय राजनीतिक विचारहरू समाप्त भएर पनि गएका छन्। कतिपय राजनीतिक विचारहरू तपाईँको माथि पुगे तर उनीहरूले जनअनुमोदित हुने अवसर पाएनन्। तर कम्युनिस्ट विचार भनेको संसारको यस्तो विचार हो जसले संसारभरिमा अनुमोदित हुने अवसर पायो, संसारभरिलाई प्रभावित गर्ने अवसर पायो र संसारभरिको अहिले पनि राजनीतिक व्याख्या गर्ने सवालमा, आर्थिक व्याख्या गर्ने सवालमा, अनि त्यसै गरेर कूटनीतिक व्याख्या गर्ने सवालमा, सामाजिक व्याख्या गर्ने सवालमा, द्वन्द्ववादको व्याख्या गर्ने सवालमा र समाजको समग्र राजनीतिक पहलुको सवालमा अहिले पनि कम्युनिस्ट फिलोसोफी संसारको सबभन्दा बढी अध्ययन गरिने विषयवस्तु, सबभन्दा बढी विरोध गरिने विषयवस्तुहरू, सबभन्दा बढी केन्द्रित हुने विषयवस्तुहरू र सारा संसारमा कुनै देश यस्तो छैन जहाँ कम्युनिस्ट फिलोसोफीको बारेमा, कम्युनिस्ट विचारको बारेमा र कम्युनिस्ट सैद्धान्तिक मान्यताको बारेमा र कम्युनिस्ट कार्यशैलीको बारेमा विश्लेषण नगरियोस्, चर्चा पर्चा नगरियोस्। यस कारणले कम्युनिस्ट विचारलाई कसैले हेप्ने, कम्युनिस्ट विचारलाई कसैले तिरस्कार गर्ने, अस्वीकार गर्ने स्वाभाविक रूपमा उहाँहरूको आफ्नो राइट्सको कुरा हो। त्यसमा पनि कुनै विमति भएन। तर कम्युनिस्ट विचार संसारकै त्यस्तो विशेष विचार हो र योभन्दा पहिला बीबीसीले एउटा सर्वे गराएको थियो 20औं शताब्दीका सबभन्दा महान चिन्तक को हुन् भनेर। त्यसमा सबभन्दा बढी अध्ययन गरिने व्यक्तिको रूपमा कार्ल मार्क्स आएका थिए एउटा विश्वव्यापी अध्ययनकै सवालबाट। त्यस कारणले कम्युनिस्ट विचार त एउटा सबै विचारहरूमा अलि हाबी विचार नै हो। किनभने
प्रत्येक देशमा अलग अलग विचार हुन्छन्। जस्तो जर्मनीमा जाँदाखेरि त्यहाँको फिलोसोफी अलग खालको छ तर कम्युनिस्ट विचार छ, अमेरिकामा जाँदाखेरि अलग खालको छ त्यहाँ पनि कम्युनिस्ट विचार छ। अनि त्यस कारणले प्रत्येक देशका अलग अलग फिलोसोफीमा कम्युनिस्ट विचार संसारभरि छ। यसलाई यसरी बुझ्नु। विचार अब जे जस्तो भयो नि त्यो विचार बोक्नेहरूको व्यवहार कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि थप कुराकानी गर्छौँ। आफ्टर व्यवहारमा जान्छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा नेकपा माओवादी केन्द्र बैतडीका नेता डाक्टर केदारचन्द्र भट्टसँग कुराकानी गरिराखेको छु। प्रदेशको निर्वाचन क्षेत्र नम्बर 2बाट उहाँको नाम उम्मेदवारको रूपमा सिफारिस भएको छ र मैले त्यसै वरिपरि रहेर कुराकानी गरिराखेको छु। आगामी मङ्सिर 4 गते हुने निर्वाचन अगाडि अब उहाँहरूको अन्तिममा के हुन्छ सङ्गठनले अथवा नेतृत्वले केन्द्रमा के डिसिजन हुन्छ, त्यसपछि गठबन्धन हुने नहुने कुराहरूले पनि उम्मेदवारीलाई प्रभाव पार्छ होला। तथापि एउटा प्रदेशसभालाई चाहिने व्यक्तित्वका हिसाबले भन्ने हो भने नेता मात्रै गएर पार्टीका लागि मात्रै काम गर्ने मान्छे प्रदेशसभामा विधायिकामा पुगेर लोक कल्याणकारी कानुनहरू बन्न सक्दैनन्। जसरी अहिले हाम्रो प्रदेशसभाको 5 वर्षको कार्यकाल हेर्ने हो भने अध्ययनको हिसाबले, अनुसन्धानको हिसाबले कुनै रुचि नभएका व्यक्तिहरूको जमघट 53 जना मध्ये केही थोरै थिए होला। तिनीहरूले पनि कति अध्ययन गरे भन्ने कुराको जानकारी त उहाँहरूले निर्माण गरेका कानुनहरू एकपछि अर्को विवादित हुँदै गएका कुराहरू पनि देख्न सकिन्छ। तसर्थ अब व्यक्तिगत रूपमा भन्ने हो भने कानुनकै चाहिँ अध्येता भएको मान्छे अनि अनुसन्धानमा पनि काम गरेको व्यक्ति प्रदेशसभाले पाउनु राम्रो कुरा हो व्यक्तिगत हिसाबमा मेरो बुझाइ। अब त्यो त अब पार्टीले गर्ने निर्णय, त्यसपछि मतदाताहरूले गर्ने निर्णय नै अन्तिम निर्णय हुन जान्छ। सुरुमा पार्टीले गरिदिनु पर्यो, त्यसपछि मतदाताले गरिदिनु पर्यो। तर तपाईँले आफूलाई अब केही कुरा त मैले पनि भने, तपाईँले आफैले भन्नुपर्दाखेरि सशक्त रूपमा चाहिँ मैले प्रदेशसभामा आउनुपर्छ, मलाई टिकट दिनुपर्छ, मलाई मेरो सिफारिस हुनुपर्छ भन्ने आधारहरू त केही मैले भने, त्यसबाहेक अन्य पनि होला नि यहाँ। अब म जस्तो जो मान्छे गए पनि संसदमा गए पनि, चाहे त्यो जुनसुकै क्षेत्रको भए पनि त्यहाँ जाने भनेको पार्टीको एउटा वैचारिक हिसाबले नै हो। त्यस कारणले पहिलो कुरो त मैले जाँदा पनि म पनि जाने भनेको पार्टीको वैचारिक हिसाबले नै हो। अनि त्यो सँगै त्यो व्यक्तिका विशेष क्षमताका कुराहरू हुन्छन्, एउटा शिवका कुराहरू हुन्छन्, जागरका कुराहरू हुन्छन् र रुचिका कुराहरू हुन्छन्। त्यो कुराको आधारमा संसदमा गइसकेपछि उसले पर्फर्मेन्स गर्ने कुराहरू त्यो कुराको आधारमा हुने भयो। अब स्वाभाविक रूपमा म कानुनको विद्यार्थी भएको नाताले र संसद कानुन बनाउने थलो भएको नाताले तपाईँले भने जस्तै स्वाभाविक रूपमा मेरो एउटा सक्रियता त्यहाँ बन्ने नै भयो। यसमा दुई मत भएन। अनि दोस्रो कुरो, अब म ग्रामीण विकासमा को अध्ययन गरेको विद्यार्थी भएको नाताले स्वाभाविक रूपमा विकासका कुराहरू पनि त्यहाँ हुने नै भए। तर यी कुराहरूले मात्रै अर्थ बोक्दैन। अर्थ बोक्ने भनेको के हो भने संसदभित्र गएको व्यक्ति कति सक्रिय छ। ऊ चाहे जुनसुकै अध्ययन क्षेत्रको होस्, चाहे अध्ययन नगरेको होस्, राजनीतिमा अध्ययनको अर्थ हुन्छ तर अध्ययन अनिवार्य हुँदैन। त्यहाँ अध्ययन भनेको सामाजिक अध्ययनकै मूल कुराहरू हुन्छन्। मूल कुरा भनेको के हो भने उसको सक्रियता कति छ, 1, उसको इमान्दारता कति छ, 2, र उसले जुन राजनीतिक उद्देश्य लिएर गएको छ, राजनीतिक विचार लिएर गएको छ, संसदमा लगेर त्यो विचारलाई उसले प्रयोगमा ल्यायो कि ल्याएन, 3 यी कुराहरूले संसदभित्र अर्थ बोक्छ। त्यस कारणले विभिन्न इतिहासहरू हेर्दाखेरि के हो भने कतिपय मान्छेले संसदलाई जीवन्त राखेका छन्, संसदलाई बचाएका छन्, संसदीय गरिमा, संसदीय मूल्य मान्यताहरू त्यसलाई उनीहरूले अगाडि बढाएका छन्। तर अधिकांश मान्छेहरूको के देखिन्छ भने संसदमा एउटा पार्टीको प्रतिनिधि भएर जाने भन्ने देखिन्छ। त्यहाँ संसदमा गइसकेपछि पार्टीको विचार त तपाईँ लिएर जानुहुन्छ, तर तपाईँ त्यहाँ प्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। अनि जनताको प्रतिनिधि भनेको नेकपा
माओवादीबाट जाने व्यक्ति पनि, नेपाली काङ्ग्रेसबाट जाने व्यक्ति पनि त्यहाँ काङ्ग्रेसको माओवादीको भएर मात्रै जाने होइन, त्यो जनताबाट अनुमोदित भएर जाने हो। र जनता जसले मत दिए उनीहरूको मात्रै प्रतिनिधि होइन, फेरि जसले मत दिएका छैनन् त्यसको पनि प्रतिनिधि। त्यस कारणले त्यहाँ गइसकेपछि त्यो एउटा सानो भ्रूणबाट पूर्ण मानव बन्छ भने जस्तै एउटा सानो भ्रूणबाट एउटा पार्टीको सामान्य समर्थक कार्यकर्ताबाट, पार्टीको विचारक कार्यकर्ताबाट, पार्टीको एउटा प्रस्तावित त्यो उम्मेदवारबाट जनताबाट अनुमोदित भएर सबै जनताको नेता भएर त्यहाँ जाने हो। अब संसदमा गइसकेपछि पार्टीका नेताहरूका गतिविधि, संसदका साथीहरूका गतिविधि हेर्दाखेरि के लाग्छ भने जनप्रतिनिधि बन्ने कुरो त अलि टाढा नै रह्यो, उनी पार्टीकै प्रतिनिधि पनि बन्न सकेका छैन। पार्टीका प्रतिनिधि, जुन एउटा कुनै पनि पार्टीले अराजक प्रतिनिधि चाहँदैन, कुनै पनि पार्टीले अनुशासित प्रतिनिधि चाहन्छ, कुनै पनि पार्टीले विचारक प्रतिनिधि चाहन्छ। तर त्यहाँ गइसकेपछि कस्तो देखियो भने पार्टीकै प्रतिनिधि पनि बन्न सकेका छैनन्। यो भनेको लोकतन्त्रको निमित्त र हामीले अपनाएको व्यवस्थाको निमित्त र विशेष त अहिले त प्रदेश पनि एउटा प्रदेश चाहिँदैन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसका निमित्त ठुलो एउटा अप्ठ्यारो विषय हो र एउटा असहज विषय पनि हो। त्यस कारणले संसदमा अलिकति संसदीय कुरालाई पनि लिन सक्ने, जनताका कुरालाई पनि लिन सक्ने, पार्टीका कुरालाई पनि लिन सक्ने र एकाङ्की नभएका मान्छेहरू, एकमुख नभएका मान्छेहरू, अर्थात् सबैलाई हेर्न सक्ने मान्छेहरू, त्यो मेरो सन्दर्भमा होइन, सबै पार्टीहरूको सन्दर्भमा त्यस्ता मान्छेहरू जानुपर्छ। विचारको सवालमा कटिबद्ध भएको, व्यवहारको सवालमा लचिलो भएको र बुझाइको सवालमा समग्र बुझाइ राख्ने मान्छेको उपस्थितिले नै संसदको गरिमा बढाउँछ र जनताले आफूले दिएको जनमतको पनि सम्मान गर्छ र त्यो खालको हुनुपर्छ भन्ने हो। र त्यसका निमित्त जनता नै एउटा सर्वेसर्वा भएको हुनाले चुनावको सन्दर्भमा जनताले त्यस्ता मान्छेलाई रुचाउँछन्, जनताले त्यस्ता मान्छेलाई मन पराउँछन् भन्ने हो। तर एउटा दुर्भाग्य भन्ने कि एउटा वस्तुगत अवस्था भन्ने कि अधिकांश पार्टीहरूबाट नाम जाँदाखेरि, अधिकांश पार्टीहरूबाट अनुमोदित हुँदाखेरि त्यस्ता व्यक्तिहरू भन्दा पनि अर्कै व्यक्तिहरू सिफारिस हुने तपाईँ हामी देख्छौँ, अहिले पनि मिडियामा आइरहेछन्। अब त्यो अब शब्द नराखौँ, अर्कै मान्छेहरू सिफारिस हुने अवस्थाहरू देखिन्छन् र यसले के गर्छ भने पार्टीको गरिमालाई पनि कमजोर गर्छ। हामी त प्रतिस्पर्धामा हौँ, पार्टी भनेका अयोग्य हुँदैनन्, पार्टी भनेको एउटा विचार बोक्ने हो। त्यस कारणले पार्टीको हेराइले पनि व्यवस्थालाई बचाउने बढाउने काम गर्छ। एउटा समस्या तपाईँहरूलाई के होला भने तपाईँहरूको अब सिद्धान्त त साम्यवाद, एउटै पार्टीको चाहिँ वर्चस्व हुनुपर्छ, संसदीय व्यवस्थालाई अस्वीकार गर्नुहुन्छ। त्यो बाध्यतावश अब तपाईँहरूले त्यो अभ्यास गरिराखे पनि मन नलागी गरेको चिजबाट त उत्कृष्ट नतिजा दिन सकिँदैन नि। तपाईँहरूको संसदीय अभ्यास भने त्यही हो। अब संसारमा सबैभन्दा बढी रौँचिरा विश्लेषण हुने, द्वन्द्वात्मक ढङ्गले विषयवस्तुलाई बुझ्ने, विषयवस्तुको व्याख्या गर्ने र विषयवस्तुलाई बाहिर ल्याउने काम कसैले गर्छ भने त्यो कम्युनिस्टले गर्छ। अब त्यो कम्युनिस्ट हुन सक्यो सकेन अलग कुरा हो। सबभन्दा बढी विश्लेषण गर्ने हामी संसदीय व्यवस्थाको सैद्धान्तिक विरोधी हो। किन सैद्धान्तिक विरोधी हो भने संसदीय व्यवस्थाले जे संसदभित्र गतिविधि गर्छ त्यो जनतासँग सरोकार राख्ने, जनतालाई प्रत्यक्ष फाइदा पुर्याउने गतिविधि भन्दा पनि समाजको उपल्लो वर्गको हितको निमित्त गतिविधिहरू गरिन्छन् संसदमा। त्यस कारणले संसदीय व्यवस्था जनताको निमित्त उपयुक्त हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। र अहिले पनि मैले यहाँ भन्दाखेरि के हो भने नेपालका संसदहरूले, प्राय संसदहरूले जनताको हितमा कति काम गर्न सकेका छन् त भन्दाखेरि जनताको हितमा जनताबाट चुनाव जितेर गए, जनताको हितमा काम मजाले भएको छ भन्ने अवस्था त अहिले पनि छैन नि। अहिले पनि संसदमा नेकपा मान्यता त्यो राख्ने, तर त्यही मान्यता बोक्ने पार्टीको अर्थमन्त्रीले फेरि व्यापारीकै हितमा हेरफेर गरेको भन्ने कुरा पनि आयो। यो विरोधाभासपूर्ण उसबाट तपाईँहरू गुज्रेर राजनीति होला तपाईँहरूको सफल भन्ने हो कि यो त घट्दै जाला नि। अब यस्तो भयो, कसैले आफ्नो अस्तित्वलाई धेरै भिडभाडमा गइसकेपछि आफ्नो अस्तित्वलाई, आफ्नो पहिचानलाई बचाएर राख्न सक्छ कसैले, र कसैको के हुन्छ भने भिडभाडमा गइसकेपछि उसको पहिचान पनि भिडभाडमै हराउँछ, उसको पहिचान पनि भिडभाडमै हराउँछ, देखिँदैन त्यो। त्यस कारणले कम्युनिस्ट पार्टीका प्रतिनिधि पनि, चाहे जोसुकै पार्टीका प्रतिनिधि हुन्छन्, ती प्रतिनिधि पनि भिडभाडमा गइसकेपछि अरू जस्तै देखिने खालको भइदियो भने यो अवस्था आउने हो।
जुन अवस्था तपाईँले भन्नुभयो त्यो अवस्था आउने हो। तर हाम्रो के हो भने प्रशिक्षणको कमी, प्रशिक्षकको कमी अनि प्रशिक्षित हुने कमीका कारणले यी अवस्थाहरू आउँछ। कुनै पनि कम्युनिस्ट केडरले जसले प्रशिक्षण लिएको छ, प्रशिक्षण गरेको छ, विषयवस्तुलाई बुझेको छ, विषयवस्तुलाई समातेको छ, जनताका आवश्यकता चाहना जनताको समस्यालाई बुझेको छ, त्यो व्यक्ति त्यो भिडमा हराउँदैन। त्यसको एउटा आफ्नै छुट्टै पहिचान हुन्छ। ऊ एक्लो रहन्छ, एक्लो मत रहन्छ, मत पाउँदैन, तर उसको आफ्नो विशिष्ट पहिचान हुन्छ। यस कारणले कम्युनिस्ट नै बन्न सक्ने कि नसक्ने भन्ने कुरा हो कि कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्ने कुरा एउटा कुरा भयो, कम्युनिस्ट पार्टीबाट या काङ्ग्रेसबाट जाने एउटा कुरा भयो। काङ्ग्रेसबाट गएको व्यक्ति काङ्ग्रेसै बन्न सक्ने कि नसक्ने, अब एमालेबाट गएको व्यक्ति एमाले नै बन्न सक्ने कि नसक्ने, माओवादीबाट गएको व्यक्ति माओवादी नै बन्न सक्ने कि नसक्ने भन्ने सन्दर्भमा जुन व्यक्तिको त्यो विषयवस्तुमा पकड छैन, जुन विषयवस्तु व्यक्तिको त्यो टप टु बटम पकड छैन, एउटा कुरा मात्रै पक्रेर हुँदैन। कतिपय मान्छेको के हुन्छ भने सैद्धान्तिक रूपमा एकदम अब्बल हुने, एकदम राम्रो हुने, व्याख्या गरिदिने, व्यावहारिक रूपमा एकदमै उल्टो हुने, ठिक्क उल्टो हुने, त्यो खालको हुन्छ। त्यो खालको होइन, टप टु बटम एउटा तलदेखि लिएर माथिसम्म, जनस्तरदेखि लिएर टाउकोसम्म जुन व्यक्तिको पकड हुन्छ त्यो व्यक्तिले आफ्नो पहिचानलाई गुमाउँदैन। अब नेपालको सन्दर्भमा त के भयो भने यो माओवादी पार्टीको हकमा मात्रै लागू हुँदैन, अन्य पार्टीको हकमा पनि। माओवादी केन्द्र भनेको प्रचण्ड हुन्, नेपाली कङ्ग्रेस भनेको शेरबहादुर देउवा हुन्, नेकपा एमाले भनेको केपी शर्मा ओली हुन्, अब समाजवादी भनेका माधव कुमार नेपाल हुन् भन्ने भाष्य निर्माण भएको छ। अथवा त्यो व्यवहारबाट अन्य त्योभन्दा तलका नेताहरूले सबले त्यो कुरा चाहिँ नै सबै त्यो पार्टीका सुमेरु पर्वत वरिपरि घुम्यो अनि फाइदा लियो, राजनीति गर्यो। यसले त यो जनताको चाहनाहरू त यो 5 वर्षको अवधिमा कहाँनिर पुरा भएकै छैन। यो परिपाटी छ। अब तपाईँहरू चाहिँ दर्शनका कुरा गर्नुहुन्छ, राजनीतिक दर्शन कम्युनिस्ट फिलोसफीका कुरा गर्दा फिलोसफी एकातिर हुन्छ, जब फिल्डमा जानुहुन्छ व्यवहार अर्कातिर हुन्छ। यो स्थितिमा त अब कसैलाई पनि पत्याउन नसकिने स्थिति होला नि। मतदाताहरू त किम कर्तव्य विमूढ भएर मत हाल्ने हो। अहिले जनताको स्तरमा राजनीतिक पार्टीहरूप्रतिको जनसमर्थन घट्दो अवस्थामा छ। यो सबै पार्टीहरूले आफ्नो केन्द्रीय कमिटीमै समीक्षा गरेर बनेका कुराहरू हो। नेताहरूले त ठाउँ ठाउँमा भाषण गरेर पार्टी कमजोर भयो, पार्टी विघटनै गरिदिनुपर्छ भन्ने ढङ्गले पनि प्रस्तुत भएका छन्। अनि यो भएको अवस्था हो, तपाईँले भनेको अवस्था फिलोसोफी माथिका कुरा गर्ने, व्यवहारमा ठिक्क उल्टो गर्ने भन्ने। अब यो व्यवहार र सिद्धान्त र व्यवहारलाई दुइटैलाई समात्नु भनेको सबैको बसको कुरो हुँदैन, सबैको इच्छा कुरो हुँदैन। तपाईँको अन्तरिक्षमा यात्रा गर्न सबै सक्षम हुँदैन, अन्तरिक्षमा जाने चाहना सबैको होला, उड्ने चाहना होला, तर त्यसको निमित्त त्यसको शरीरले, त्यसको मनले, त्यसको मस्तिष्कले, त्यसको इन्भाइरोमेन्टले, सबै कुराहरूले साथ दिनुपर्ने हुन्छ। यस कारणले राजनीतिक पहिलो त राजनीतिक कर्मी बन्ने कुरो नै फरक कुरो हो। एउटा सामान्य नोकरी खाने कुरो, सामान्य व्यवसाय गर्ने कुरो र राजनीतिक कर्मी बन्ने कुरो नै फरक कुरो हो। राजनीतिक कर्मीले जवाब दिनुपर्ने हुन्छ, राजनीतिक कर्मीले दायित्व बोक्नुपर्ने हुन्छ, राजनीतिक कर्मीले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। परिणामको पनि अब भोलिका दिनमा ऊ जेल पनि जानुपर्ने अवस्था हुनसक्छ। राजनीति भनेको सबै राजनीतिहरूमा अलि माथिको र सुपर स्ट्रक्चर हो। नेपालको सन्दर्भमा तपाईँले भनेको कुरो के हो भने सबै पार्टीहरूमा यी समस्याहरू नभएका होइन। यी समस्याहरू किन भए भने हामीले लोकतन्त्र भनेको के मान्यौँ भने अर्काको विरोध गर्नलाई लोकतन्त्र मान्यौँ। लोकतन्त्रका आधारभूत कुराहरूलाई हामीले समीक्षा नै गरेनौँ। जस्तो म कम्युनिस्ट पार्टीको केडर हो, कम्युनिस्ट पार्टीमा तुलनात्मक रूपमा अरू पार्टीभन्दा बढी बहस छलफल हुन्छ। अहिले यद्यपि त्यो भएको छैन, म स्वीकार गर्छु, अहिले त्यो भएकै छैन, हाम्रा प्रशिक्षणहरू भएकै छैनन् अहिलेको सन्दर्भमा। तर हिजोको सन्दर्भमा कम्युनिस्ट पार्टीमा सबभन्दा बढी छलफल हुन्थ्यो, चाहे त्यो अधिवेशनका कुरा हुन्, महाधिवेशनका कुरा हुन्, मिटिङ बैठकका कुरा हुन् र सामान्य प्रशिक्षणका कुरा हुन्। र अन्य पार्टीमा छलफल बहस हुँदै हुँदैन। मैले काङ्ग्रेसको महाधिवेशन पनि नजिकबाट हेरेको छु, त्यसका विषयवस्तुको काङ्ग्रेसका विषयवस्तुलाई अध्ययन गरेको छु। सिके प्रसाईदेखि लिएर प्रदीप गिरीका विषयवस्तुलाई हामीले राम्रोबाट नजिकबाट अध्ययन गरेका छौँ। छलफल हुँदैन, एउटा व्यक्तिका विचार नै त्यहाँ पार्टीका विचार हुन्छन्, व्यक्तिको फिलोसोफी नै पार्टीको फिलोसोफी हुन्छ। त्यस कारणले राजनीतिक पार्टीहरू क्षयीकरणको अवस्थामा छन्। हामीले लोकतन्त्र भन्यौँ, लोकतान्त्रिक हुन सकेनौँ। अघि मैले भने नि जनताको प्रतिनिधि भएर जाने संसदभित्र, तर पार्टीकै प्रतिनिधि पनि नहुने हो भने त जनताको प्रतिनिधि हुनसक्ने स्थिति नै बनेन। त्यस कारणले पार्टी लोकतान्त्रिक भए तर पार्टीभित्रको सिस्टमलाई हामीले लोकतान्त्रिकरण गर्न सकेनौँ।
यो कमजोरी हो। यसले के गर्छ भने लोकतन्त्रलाई क्षयीकरण गर्छ र यस्तै कमजोरीबाट संसदीय व्यवस्था गुज्रिने भएको हुनाले संसदीय व्यवस्थालाई हिजोका दिनमा कम्युनिस्टहरूले के नामाकरण गरे भने युरोपमा यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो संसद भनेर नामाकरण गर्नुको पछाडि यही कारण थियो। युरोपका कम्युनिस्ट हिजोका दिनमा यही कारण थियो। किन यो कारण थियो भने तपाईँको जनताको बिचमा गएर धेरै ठुल्ठुला कुरा गरेर आउने अनि माथि गएर पुँजीपतिका कुरा मात्रै हुने, आधारभूत कुराहरू नहुने। त्यो धेरै 100 वर्ष अगाडि त्यो भनिएको थियो होला। अहिले पनि हेर्नु न, अहिले पनि हेर्नुहोस्, बेलायतको शासन प्रणाली हेर्ने हो भने त त्यो लोक कल्याणकारी छ, संसदीय परम्परा भएका देशहरू यहाँ चाहिँ हुन सकेका छैन। यति भयो जस्तो बेलायतको लोकतन्त्र र नेपालको लोकतन्त्रको समयावधि हेरौँ। बेलायतमा तपाईँको 1215 त्यो बेला नै म्याग्ना कार्टा बन्यो, विभिन्न कुराहरू आए, संसारभरि शासन गर्यो, संसारबाट लखेटियो, संसारभरि दुःख दियो, संसारबाट गाली पनि खायो होइन। बेलायतले अब फ्रान्ससँग नै 100 वर्षको युद्ध गर्यो, थुप्रै घटना परिघटनाहरू भए। युरोप त्यत्तिकै बनेको होइन। युरोपले धेरै ठुला लडाइँ पनि लड्यो, धेरै ठुलो क्रान्ति पनि बेहोर्यो, धेरै ठुला सङ्घर्ष पनि भए। त्यस कारणले अब हामी कहाँ धेरै ठुला क्रान्तिहरू धेरै अब जनस्तरबाट धेरै भएन, लामो समय चलेको भनेको 10 वर्षको जनयुद्ध नै हो। अनि त्यस कारणले हामीले अहिले पनि लोकतान्त्रिक सिस्टमको बारेमा कतै पनि न मिडियामै पनि बहस हुँदैन। यो कुरो पार्टीको नेताको बारेमा बहस हुन्छ मिडियामा, लोकतन्त्र भन्ने के हो भन्ने कुरोमा बहसै हुँदैन मिडियामा। अनि सामाजिक रूपमा बहस हुँदैन। लोकतन्त्र भनेको त जनताको आधारभूत पक्ष हो, जनजीविकासँग जोडिएको कुरो हो। त्यो कुरो त कम्युनिस्टहरूको कुरो पनि हो। अनि यही लोकतन्त्रलाई चाहिँ नि यसको हत्या गर्न, यसलाई जरैबाट उखेल्नको लागि 15 सालमा पछि 7 सालमा आयो प्रजातन्त्र भनियो। त्यसका लागि चाहिँ एउटा जनअनुमोदित सरकार पाउन 15 सालसम्म कुर्नु पर्यो। 17 सालमा अर्को परिघटना घट्यो, त्यो परिघटनाको कम्युनिस्ट पार्टीहरूले समर्थन गर्यो। 36 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदा सम्भवतः कम्युनिस्ट पार्टीहरू ले जसरी काङ्ग्रेसले खुलेर त्यसको पक्षमा लागेका थियो, लागेनन्। अनि 46 सालसम्म कम्युनिस्ट पार्टीहरू राजदरबारकै छत्रछायामा हुर्किए। 47 सालमा आएको प्रजातन्त्र संसदीय व्यवस्थालाई अब चाहिँ निभोड्नको लागि 52 सालमा तपाईँहरूले नै जनयुद्ध गरेर 65-63 को परिस्थिति ल्याउनु हो। अनि एउटा विषयवस्तुलाई, एउटा अवस्थालाई संस्थागत हुन नदिने कुरामा त कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट नेताहरू प्रयोग भएका छन्। अब राजनीति भनेको सामान्य कक्षामा पढाइने राजनीतिक शास्त्रको विषयवस्तु जस्तो होइन। राजनीति भनेको एउटा जीवन्त युद्ध नै हो। राजनीति भनेको यो दैनिक युद्ध हो। अनि राजनीतिमा जस्तो लोकतन्त्रका भ्रूणहरूलाई हत्या गरियो 4 सालमा, अब 7 सालमा संविधान आयो भनेर भन्यो। लोकतन्त्रको हत्या कसले गर्यो? अब कुनै पार्टी विशेषको कुरो होइन। यहाँ कुरो के हो भने पावर सेयरिङका कुरा हुन्, पावर सेन्ट्रलाइजका कुरा हो। नेपालको राजनीतिमा लामो समयदेखि पावर भनेको दरबारमै रह्यो, सेन्ट्रलाइज नै रह्यो। अनि पावर दरबारमा रहेको अवस्थामा दरबारले आम जनताको बिचमा स्थान बनाउन सकेन। आम जनताको बिचमा कस्तो स्थान बनाउन सकेन भने जस्तो दरबार अहिले त दरबार छैन। म त्यही त भन्दैछु। दरबार किन छैन अहिले भनेपछि स्थान बनाउन सकेन, त्यस कारणले दरबार छैन। अब अहिलेका राजनीतिक पार्टीहरू जीवन्त रहन्छन् भन्ने होइन। मैले के भन्छु भने राजनीतिक पार्टीको यही अवस्था रहने हो भने, राजनीतिक पार्टीहरूको यही व्यवहार रहने हो भने, छल्ने, ढाँट्ने, बदमासी गर्ने व्यवहार जुन आम रूपमा देखिएको छ, आम बुझाइ बनेको छ जनताको, सबैमा त्यो नहोला, सबै राजनीतिक कर्मी बेइमान नहोलान्, सबै पार्टीहरू भन्ने जस्तो बेइमान नहोलान्, तर यही व्यवहार रहने हो भने राजनीतिक पार्टीको क्षयीकरण हुँदैछ। यो सबै पार्टीले महसुस गरेका छन्, सबै पार्टीले मानेका छन्। र अर्को चुनावमा जाँदाखेरि आफूलाई रूपान्तरित गर्न सकिएन भने फेरि अर्को ढङ्गले व्यवस्थाहरू अगाडि आउँछन्। यो राजनीतिको परिवर्तन भइरहने मोडेल हो। राजनीतिमा एउटा मोडेल चल्दैन। राजनीतिमा त नयाँ नयाँ मोडेल खोजिने हो। यदि विकास भइसकेको भन्ने हो भने विकास त युरोपमा पुरै भइसकेको हो नि त, एक ढङ्गले भन्ने हो भने। अहिले पनि त्यहाँ पार्टीको बिचमा प्रतिस्पर्धा के का निमित्त हुन्छ त? अहिले पनि युरोपमा फलानु पार्टी ठिक छैन, फलानु पार्टी बेठिक छैन, प्रतिस्पर्धा के का निमित्त हुन्छ? राजनीति भनेको त दैनिक युद्ध जस्तै हो एउटा कुरो। र राजनीतिले दैनिक जीवन, आम नागरिकका दैनिक जीवनसँग सम्बन्धित सरोकारका पक्षमा अब समाधान दिने गरी काम गर्नु पर्यो। हजुर, त्यो गर्न सकेन भने त तिरस्कृत हुन्छ। निर्वाचनका माध्यमबाट 5-5 वर्षमा
त्यो आवधिक निर्वाचन प्रणाली संसदीय व्यवस्था नै उत्कृष्ट हो भन्ने लयमा अब त्यो तपाईँहरूको आदर्श सिद्धान्त फरक भए पनि त्यसलाई आत्मसात गरिराख्ने हो स्थिति हो। कार्यक्रमको अन्तमा छ, हामीले यो संवाद गऱ्यौँ, अन्तमा तपाईँले भन्नुपर्ने मैले सोध्न छुटेको विषय। अन्तमा मैले पार्टीले जुन मलाई विश्वास गरेर उम्मेदवारको रूपमा सिफारिस गरेको छ यसका निमित्त म समग्र पार्टी पङ्क्ति साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कम्युनिस्ट पार्टी ठुलो एउटा माओवादी पार्टी जनयुद्धको एउटा ठुलो भुमरीबाट अत्यधिक कहाले लाग्दो अवस्थाबाट यहाँसम्म आइपुगेको हो। अहिले हामीले बस्दै यसरी कुरा गर्दाखेरि हिजोको अवस्था सम्झिने हो भने त यी कुराहरू अकल्पनीय नै थिए। त्यस कारणले त्यस्तो कहाली लाग्दो अवस्थाबाट आएको पार्टी एउटा जनताको बिचमा गएर जनताका कुराहरूलाई फरक माध्यमबाट संसदीय माध्यमबाट आफ्ना विचारहरूलाई परिष्कृत गर्ने, आफ्ना विचारलाई नयाँ ढङ्गले लैजाने जुन एउटा मौका पार्टीले दिएको छ, मैले एउटा विश्वास के गरेको छु भने गठबन्धनको सवालमा पनि केन्द्रले पनि योग्य र सक्षम उम्मेदवारलाई छान्ने क्रममा म पनि त्यो कोटीमा पर्छु भने पार्टीले स्वाभाविक रूपमा निर्णय गर्ने नै छ र त्यो गरेन अन्यथा निर्णय गर्यो भने पनि पार्टीको एउटा सिपाहीको हैसियतले पार्टी केन्द्रले गठबन्धनले जस्तो निर्णय गर्छ त्यो ढङ्गले जनताका कुराहरूलाई संसदसम्म पुग्ने र संसदका गतिविधिलाई जनतासम्म पुग्ने सवालमा सुदूरपश्चिमको राजनीतिक परिदृश्यलाई परिवर्तन गर्ने, पार्टीहरूलाई सुधार गर्ने, आफ्नो पार्टी मात्रै होइन अरू पार्टीमा पनि सुधार हुनुपर्छ भनेर आवाज उठाउने सवालमा म राजनीतिक मञ्चबाट, सामाजिक मञ्चबाट, मैले रिसर्चको काम गरिरहेको छु रिसर्चका मञ्चबाट र आफ्नो व्यावसायिक क्षेत्रबाट म निरन्तर रूपमा लाग्नेछु र जनताले सबै कुराहरूलाई गहन रूपमा हेरिदिनेछन् भन्ने विश्वास गरेको छु। यसका लागि धन्यवाद। हस्, आदरणीय श्रोता, आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।